ठिक छ। त्यसरी उकालो लाग्ने काम गर्नुहुन्छ, तर तपाईँको दिमागमा कुनै बेला नकारात्मक सोच पनि आउँछ अरूहरू जस्तै? कि तपाईँकोमा नकारात्मक सोच आउँदै आउँदैन, खालि म सक्छु, म यो केही पनि होइन भन्ने किसिमले नै अगाडि बढ्नुहुन्छ? कुनै कुनै रेसहरूमा मैले खेलेको रेसहरू मध्येमा एउटा रेस फ्रान्समा चाहिँ त्यो एसापे बेल भन्ने एउटा 87 किलोमिटरको रेस थियो, त्यो मात्र गिभ अप गरे हो। अनि त्यो रेस मैले गिभ अप किन गरेँ भन्दाखेरि सुरुकै 5 किलोमिटरमै तपाईँको चाहिँ यो एङ्कल ट्विस्ट भएर चाहिँ मैले त्यो रेस चाहिँ 40 किलोमिटरसम्म गएर पेन भएर छोडिदिएँ। त्यसलाई फेरि नेक्स्ट इयर गएर त्यही रेस मैले तपाईँको चाहिँ खेलेँ, त्यतिखेर मैले चाहिँ सिधाएँ। अब मैले अघि नै भने अब म फ्रन्ट लाइनमा गएर चाहिँ होइन यो रेस जित्छु नै भनेर त्यस्तो चाहिँ एकदमै कम्पिटिसन गर्दैन हेर्नुहोस् भुवनजी। म यो डिस्टेन्स हो, मैले चाहिँ यो डिस्टेन्स मेरो गन्तव्य भनेको चाहिँ फिनिस पोइन्ट भनेको त्यो हो। मेरो एनर्जी भनेको यति हो, मेरो क्यापेसिटी भनेको यति हो, मेरो चाहिँ स्पिड पावर भनेको यति हो। त्यसकारण यो ढङ्गले गएँ भने म पुग्छु भन्ने मैले चाहिँ सुरुमै एउटा चाहिँ योजना बनाउँछु। हजुर। बुझ्नुभयो त भवनजी? त्यो भएको हुनाले अब म आफ्नै स्पिडमा र आफ्नै तालमा जाँदाखेरि मैले सबै रेसहरू इभन एउटा रेसभन्दा बाहेक अरू सबै रेसहरू खेलेको रेसहरू फिनिस नै गरेको छ। अब बिचबिचमा कुनै बेला कुनै रेसमा कठिनाइहरू परेको थियो। त्यसमा चाहिँ तपाईँको चाहिँ कोही बेलामा खान नसक्ने, जस्तै अब तपाईँ 100 किलोमिटर रेसमा तपाईँको चाहिँ खान नसक्ने स्थितिहरू आउन सक्छ। पानी नै पिउन नसक्ने स्थितिहरू पनि आउन सक्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ चिसो तपाईँको टेम्परेचरहरू बढीको र बाहिरको चाहिँ आउट टेम्परेचर मिलेन, तपाईँको चाहिँ ड्रेस राम्रोसँग लाउनु भएन भन्ने कुराहरू। जस्तै कतिपय रेसहरू नाइटमा पनि पर्छ। अनि त्यतिखेर चाहिँ तपाईँको बडी र बाहिरको टेम्परेचर तपाईँले चाहिँ यो ड्रेसहरू राम्रोसँग चाहिँ मेन्टेन गर्नु भएन भने त्यतिर समस्या पर्न सक्छ। अब कोही बेलामा मेरो पनि सानो कमजोरीहरूले गर्दाखेरि कुनै रेसमा कठिनाइहरू पनि हुन्छ। कोही बेला रोइया पनि छ। कोही बेलामा तपाईँको चाहिँ फिनिस लाइन भन्दा 10 किलोमिटर अगाडि ट्विस्ट भएर खुट्टा दुखेर पनि होइन म त अब सक्नुपर्छ, यो त्यहाँसम्म त पुग्नुपर्छ भन्ने हिसाबले स्ट्रगल गर्दै फिनिस गरेको उदाहरणहरू पनि छन्। भनेपछि यो म चाहिँ मैले यो फिनिस गर्नै पर्छ भन्ने किसिमले आफूलाई पनि प्रोत्साहन गरिरहनु भएको हुन्छ होइन, गाह्रो भयो भने। हजुर। भनेपछि तपाईँ पनि मान्छे नै हो, तपाईँलाई पनि गाह्रो हुन्छ कहिलेकाहीँ? सबैलाई गाह्रो हुन्छ। अब एउटै हो, तपाईँको चाहिँ अलिकति तयारी बढी गर्नुभयो भने कम गाह्रो हुन्छ होइन। तयारी कम गर्नु बढी के अरे तयारी चाहिँ अलिक कम गर्नुभयो भने बढी गाह्रो हुन्छ, कम गर्नुभयो भने बढी गाह्रो हुन्छ। तयारी चाहिँ तपाईँको चाहिँ राम्रो भयो भने अलिक कम गाह्रो हुन्छ, त्यति मात्र हो। ओके। अनि मैले यो धेरै रनरहरूले कुरा गरेर सुनेको छु रिकभरी टाइम भनेर। यो रिकभरी भने चाहिँ के हो र कतिको जरुरी छ? अब रिकभरी भन्न चाहिँ खास अल्ट्रा गर्दाखेरि तपाईँको हुन त अब यो साइन्सले पनि तपाईँको चाहिँ अब विभिन्न यो बत्तीपछि अब पछिल्लो साइन्सहरूले अब पहिला तपाईँको चाहिँ अब यो ठुलो रेस गरिसकेपछि तपाईँको चाहिँ खुट्टा चाहिँ यसो तपाईँ स्ट्रेचिङहरू गर्नुपर्छ भन्थ्यो। अब अहिले तपाईँको 100 किलोमिटर कुदेपछि कम्तीमा पनि नदुखुन्जेल चाहिँ त्यो दुख्न नछोडुन्जेलसम्म चाहिँ केही पनि नगर्नुहोस् भनेर भन्छ। कतिपय साइन्टिफिक यस्तो कुराहरू पनि यो क्रमिक रूपमा समयअनुसार गरेको छ। अब म चाहिँ खास एउटा रेस खेलिसकेपछि कम्तीमा पनि यो 2 हप्ता 3 हप्ता जति अरू रेसहरू खेल्दैन। विशेषतः मैले 80-100 किलोमिटरहरू खेल्छ। प्रायः मेरो फेभरेट डिस्टेन्स भनेको त्यही हो। एकचोटि त्यो कुदिसकेपछि म 1-2 हप्ता जति चुबो लाएर बस्छु। इभन सके पनि अब मैले भनिहालेँ अघि नै रेसमा पनि म एकदमै फ्रन्ट लाइनमा गएर जित्नै पर्छ भन्ने हिसाबले त्यस्तो ढङ्गबाट जाँदैन। म यति ढङ्गबाट गएँ भने म क्र्याक पनि हुँदैन, म चाहिँ सही उसमा पुग्छु भन्ने हिसाबले नै जान्छु। अब रिकभरी टाइम भने चाहिँ अब फरक हुन्छ। तपाईँको अब कहिलेकाहीँ चाहिँ अलिकति बढी समय पनि लाग्न सक्छ। तपाईँको रेसमा अब हाम्रो तपाईँको चाहिँ कहिलेकाहीँ त्यो माइक्रो के भन्छ यो सेलुलहरू चाहिँ मसलको चाहिँ त्यो भित्रको चाहिँ उहरू साना सेलुलहरू चाहिँ क्र्याक भएको हुनसक्छ। मसलहरू बिस्तारै त्यो दुख्ने भनेको त्यही त हो नि, भित्र मसलमा सामान्य त्यो छिद्रहरू हुनु नै हो। त्यही भएर त्यसको रिकभरको लागि चाहिँ कहिलेकाहीँ 2 हप्ता 3 हप्ता तपाईँको व्यक्तिहरू हेरेर अथवा चाहिँ इन्जुरी हेरेर कहिलेकाहीँ चाहिँ 1 महिना पनि लाग्न सक्छ। रिकभरी विशेषतः 2 हप्ता 3 हप्ता जति भए पुग्छ। फेरि कतिपय रनरहरू यस्तो पनि देखाएको छु मैले, हप्तैपछि 100 किलोमिटर चाहिँ को कम्पिटिसनहरू पनि गर्ने देखाएको छु। यसो मतलब उहाँहरूको ट्रेनिङ चाहिँ हाई लेभलको छ, उहाँहरू चाहिँ अलि माथिल्लो चरणमा हुनुहुन्छ भनेर बुझिन्छ। ओके। उहाँहरू चाहिँ माथिल्लो चरणमा हुनुहुन्छ भनेपछि सबैजनाको शरीर बेग्ला किसिमको हुन्छ। सबैजनालाई एउटै नियम लागू हुँदैन र आफ्नो ट्रेनिङ अनुसार पनि भर पर्छ होइन, कि ठ्याक्क एउटा सबैलाई फिट हुने खालको मसला छैन? त्यस्तो अब खासै त्यस्तो त छैन।
सबै रनरहरूलाई एउटै सबैलाई कमन लागु हुने भनेको त तपाईँको चाहिँ फुड हो, तपाईँको चाहिँ सबैले खानुपर्छ, ड्रिङ्क्स सबैले चाहिँ पिउनुपर्छ। ओके, अनि ड्रिङ्क्स भनेको अब ओके लिक्विड चाहिँ डिहाइड्रेट हुनु भएन होइन, सकेसम्म बढी पानी इन्टेक गरिरहनु पर्यो। तर यो ड्रिङ्क भनेको चाहिँ तपाईँले कफी चिया रक्सी भने होइन कि हेल्दी ड्रिङ्क भन्नुभयो? हजुर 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 होइन, कम्तीमा पनि 2 हप्ता रेस्ट भन्नु पछाडि रिकभरी टाइममा चाहिँ भुवनजी सरी 2 हप्ता कम्तीमा पनि 2 हप्ता चाहिँ तपाईँले अर्को 2टा रेस्टको बिचमा चाहिँ 2 हप्ता चाहिँ राख्नुभयो भने त्यो रिकभरको लागि चाहिँ राम्रो। ओके, तर एउटा रेस र अर्को रेस भनेको तपाईँले एउटा रेसलाई त कमसेकम पनि 20 किलोमिटरभन्दा घटेकोलाई त रेस मान्नुहुन्न होला। अब मैले अघि पनि भने मैले बढी प्रायः 50 80 100 त्यही मेरो मैले सबभन्दा बढी गरेको रेस भनेको 80 100 को बिचमा छ। 20 25 भनेको तपाईँको त्यो 100 किलोमिटर र 80 को रनरहरूलाई त्यो चाहिँ तपाईँको ट्रेनिङ जस्तै हो क्या खास। त्यो 20 किलोमिटर अब त्यो मैले अघि नै भने अब कतिपय त्यो अल्ट्रा रेसमा पनि कतिपय विधाहरू तपाईँको स्काई रनिङहरू छ 20 किलोमिटर, तर यो चाहिँ एक्सट्रिम तपाईँको चाहिँ यो अप मात्र जाने डाउन मात्र जाने यो चाहिँ स्काई रेसहरू अन्तर्गत पर्छ होइन। त्यसमा चाहिँ उनीहरूको स्पिड अल्ट्राभन्दा अलिकति तपाईँको चाहिँ भिन्नै किसिम हुन्छ, उहाँहरू फास्ट जानुहुन्छ र त्यो छुट्टै तयारी हुन्छ त्यसको। हजुर, त्यसको छुट्टै तयारी हुन्छ। अनि यो दौड्दाखेरि यो ब्रिदिङ टेक्निकहरू छ, सास फेर्ने तरिकाहरू बेग्लै के त्यसमा ध्यान दिनुपर्छ कि त्यो खासै त्यति जरुरी पर्दैन? नेचुरल आफ्नो कसरी अघि पछि कसरी सास फेरिन्छ त्यसरी नै फेर्ने, खासै त्यसमा त्यस्तो ध्यान दिनुपर्छ जस्तो लाग्दैन मलाई। म आफ्नो कुरा गर्दाखेरि है भन्छ त्यो त्यति धेरै भिन्नता महसुस गर्दैन मैले चाहिँ। अब अरू रनरहरूले पनि मेरो विचारमा कुद्दाखेरि अब कतिपय व्यक्ति अन्तर्गत पनि फरक पर्छ। अब त्यो ब्रिदिङ गर्नेमा चाहिँ अलिअलि फरक पनि हुनसक्छ, त्यसमा पनि डिपेन्ड होला। तर मैले चाहिँ अरूलाई यसै गरी तपाईँले चाहिँ कुद्दाखेरि चाहिँ यसै गरी सास फेर्नुपर्छ भन्ने हिसाबले सल्लाह दिँदैन। तपाईँ अघि पछि कसरी सास फेर्नुहुन्छ त्यसै गरी फेर्दाखेरि ठिक होला जस्तो लाग्छ। ओके, भनेपछि पहिला जसरी गरिएको छ त्यसरी नै गर्नु। अनि अरू कुनै टेक्निक जस्तो दौड्दाखेरि खुट्टाको मुभमेन्टहरू अथवा जिउको पोस्चर यस्तो हुनुपर्ने त्यस्तो कुनै किसिमको सल्लाह सुझाव त्यस्तो केही छ कि त्यो पनि नेचुरली जे आउँछ त्यही नै हो? त्यो नेचुरल रूपमा मैले भने अब कतिपय मान्छेहरूको चाहिँ अब मैले त्यो रनरहरू तपाईँले पनि याद गर्नुभएको होला। अब आफ्नो स्टाइल हुन्छ, कोहीको तपाईँको चाहिँ डान्सिङ स्टाइल जस्तो हुन्छ, कोहीको चाहिँ तपाईँको चाहिँ एनिमलै पनि हेर्नुहोस् न हिँडाइ दौडाइमा चाहिँ उनीहरूको पनि फरक हुन्छ नि, त्यो एनिमल पनि फरक हुन्छ नि त। अब हामी मानवहरू पनि त्यसै हो। र रेसमा तपाईँको चाहिँ 1000जना रेस रनरहरू कुदिरहेका हुन्छन्, काहीँ न काहीँ फरक भइरहेको हुन्छ, तपाईँको चाहिँ आफ्नै तालमा जाने हो। अब कोही व्यक्तिहरू तपाईँको चाहिँ स्टिक लिएर पनि कुदिरहनु भएको छ होइन। कतिपय अल्ट्रा रेसहरूमा चाहिँ यो स्टिक लिएर पाइँदैन। अब विशेषतः धेरै रेसहरूमा यो स्टिक लिएर पनि कुदिरहेको हुन्छ। त्यो आफूलाई कस्तो लाग्दाखेरि ठिक हुन्छ त्यसरी नै कुद्ने हो भने चाहिँ। कुनै यसरी कुद्नुपर्छ भन्ने त्यस्तो उहरू छैन। ओके, यसरी नै कुद्नुपर्छ भन्ने छैन। तपाईँले अघि कुरा गर्दाखेरि के पनि भन्नुभएको थियो नि, एउटा दुईवटा तपाईँको ठाउँमा चाहिँ कुनै रेसहरूमा चाहिँ मबाट नै केही गल्ती भएको अथवा प्रिपेयर्ड नभएको त्यही भएर गाह्रो हो भनिरहनु भएको थियो नि त। 2-3वटा कुरा केही छ जुन चाहिँ भनौँ न अघि मैले सल्लाह सुझाव तपाईँलाई मागे के चाहिँ गर्नुपर्छ भनेर, त्यसमा खासै केही पनि छैन भन्नुभयो। के चाहिँ गर्नु हुँदैन त भनौँ न, 2-4वटा कुरा जुन चाहिँ तपाईँले रेसमा गर्नु हुँदैन अथवा यदि अल्ट्रा रेसतिर लाग्ने हो भने यो 2-3टा कुरामा चाहिँ ध्यान दिनुहोस्, यस्तो कहिले पनि गर्नु हुँदैन भन्नु पर्यो भने के हुन्छ होला? त्यो चाहिँ तपाईँको कहिलेकाहीँ रेसमा विशेषतः लङ रेसमा चाहिँ मैले गरेका गल्तीहरू नै भन्छु तपाईँलाई। अब अरूलाई पनि अब खास नगर्दा राम्रो। अब कहिलेकाहीँ तपाईँको राति कुद्दाखेरि तपाईँको चाहिँ अब तपाईँ कुद्दाखेरि त तपाईँको चाहिँ गर्मी फिल गरिरहनु भएको हुन्छ नि, तर बाहिरको टेम्परेचर चाहिँ एकदम चिसो हुन्छ, चिसो नै हुन्छ। त्यसै कारणले गर्मी हुने बित्तिकै तपाईँको चाहिँ पुरा यो विन्ड प्रुफहरू खोलेर टी सर्ट मात्र लाएर मैले केही उसमा चाहिँ त्यो गल्तीहरू गरेँ, जसले गर्दा त्यो बडीको टेम्परेचर र बाहिरको त्यो चिसोले गर्दाखेरि मलाई चाहिँ धेरै गाह्रो परेको थियो 1-2वटा रेसहरूमा। अर्को गल्ती भनेको भोक लागेको छैन नि, अब त्यहाँसम्म जाउँ अनि त्यसपछिबाट त्यहाँ गएर खाम्ला अनि फेरि त्यहाँ गएर खाने अनि फेरि जानु पर्ला भन्ने हुन्छ। भोक लाग्नुभन्दा पहिल्यै खानुपर्छ क्या। कतिपय उसमा चाहिँ अब तपाईँको चाहिँ पहिल्यै फ्युल हालेन भने मेरो गल्तीहरू चाहिँ भन्दैछु तपाईँलाई। अब
भोक लाग्नुभन्दा पहिल्यै तपाईँको चाहिँ त्यो भोक लागेपछि त तपाईँको काम गर्न छोडिसकेको हुन्छ कतिपय अङ्गहरूले। त्योभन्दा पहिले नै भोक लाग्नुभन्दा पहिले नै रेगुलर खानुपर्छ। तपाईँको मेन मैले सिकेको भनेको चाहिँ लङ डिस्टेन्समा चाहिँ लामो दुरीको रेसमा चाहिँ भोक लाग्नुभन्दा पहिल्यै जस्तै 5-5 किलोमिटरमा आफ्नो त्यहाँ चेक पोइन्ट पनि हुन्छ अथवा आफैसँग पनि भएको केही न केही चाहिँ खाइराख्ने। अनिखेरि पानी पनि एकैचोटि धेरै खाने होइन, पिउने होइन, बेला बेलामा पानीहरू पनि पिइराख्नुपर्छ। मलाई पानी तिर्खा लागेको छैन, अहिले भर्खर पिएको त हो नि भन्ने हिसाबले गर्दा पानी तिर्खा लाग्दाखेरि ढिला भइसकेको हुन्छ। तपाईँको चाहिँ बडीमा त्यो लिक्विड कम हुने बित्तिकै तपाईँको बडीले अर्कै खालको चाहिँ रियाक्ट गर्न सुरु गर्छ। त्यस कारणले पानी चाहिँ तिर्खा लाग्नुभन्दा पहिला नै खाँदाखेरि पिउँदाखेरि राम्रो हुन्छ। मैले कतिपय ठाउँमा गल्ती गर्दाखेरि त्यो पानी कम भएर अथवा चाहिँ नखाएर अथवा चाहिँ तपाईँको त्यो एकचोटि जाडोमा चाहिँ होइन म कुदिरहेको छ जाडो छैन नि भन्दाखेरि बाहिरको चाहिँ चिसोले तपाईँको बडीको टेम्परेचर नमिल्दाखेरि केही रेसहरूमा गाह्रै भएको थियो।